नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले छानेको विषय चाहिँ कोरोना भाइरसको कारणले 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ, 3 लाख बढी सङ्क्रमित छन् अनि 88 देशमा सङ्क्रमण फैलिसकेको अवस्था छ। यो फैलिने क्रम जारी छ। हामी पनि एकजना देखिएकोले फैलावट भइसकेको देशको सूचीमा त छौँ, तर त्रासमा छौँ। फेरि पनि कोरोना भाइरस आउँछ अनि त्यसको सङ्क्रमण फैलियो भने हाम्रो अवस्था के होला, हामी कसरी जोगिने होला, सबैको चिन्ता यसैमा छ। तर चिन्ता भन्दा पनि चिन्तन गरेर तयारी गर्नुपर्ने आवश्यकता छ। सरकारले ढिलै भए पनि तयारी थालेको छ। यस्तो अवस्थामा हामी जोगिनका लागि सरकारले गर्ने काम, हामी व्यक्तिले गर्ने काम, हाम्रो संस्कारमा गरिने परिवर्तन, यी कुराहरू चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आज हामीले बहस गर्ने प्रयास गर्दैछौँ। सँगसँगै चिकित्सा क्षेत्रमा पनि, चिकित्सा विज्ञानमा एउटा विधा चिकित्सा मानवशास्त्र छ। त्यो विधाको चासोको विषय के हो अनि मानिसहरू त्यो विधालाई कसरी बुझ्छन् अथवा बुझ्न बाँकी छ कि, आज हामी यस विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि चिकित्सा मानवशास्त्री डाक्टर सचिन घिमिरे यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत छ। डाक्टर। धन्यवाद रमेशजी। सुरुवात चाहिँ यो चिकित्सा मानवशास्त्र भनेर हामी फरक विधामा आज कुरा गर्ने प्रयास गर्दैछौँ। यो चिकित्सा मानवशास्त्रको क्षेत्र चाहिँ के हो? यो चिकित्सा मानवशास्त्र भनेको चाहिँ चिकित्सा नै, अर्थात् यो कुनै पनि स्वास्थ्य रिलेटेड, यो मेडिकल रिलेटेड होइन, त्यसकै मानवशास्त्रीय एङ्गलबाट स्टडी गर्ने भनेको। अब हामीले जसरी मानवशास्त्रमा कुनै पनि चिजको उद्विकासवादी अवधारणा, इभोल्युसनरी पर्सपेक्टिभ भन्छौँ, कम्पेरिटिभ अवधारणा तुलनात्मक रूपमा र होलिस्टिक अवधारणा, यो समग्र रूपमा कुनै पनि एउटा विषयवस्तुलाई अध्ययन गर्ने कुरा नै। अब त्यही एप्रोचै चिकित्सालाई पनि स्टडी गर्ने। कुनै पनि रोग लाग्नुको पछाडि एउटा जैविक बायोलोजिकल कारण मात्रै हुँदैन, त्यो रोगको पछाडि सामाजिक, आर्थिक, सांस्कृतिक र अन्य नीतिगत धेरै कारणहरूले गर्दा कुनै पनि रोग सिर्जना हुन्छ। त्यो रोगले समाजमा असर गर्दछ र त्यसलाई हेर्ने एउटा जनस्वास्थ्यको दृष्टिकोण हुनुपर्छ। त्यसमा अझै सामाजिक निर्धारकहरू भन्छ, सामाजिक निर्धारकहरूले पनि काम गर्नुपर्छ भनेर एउटा रोगलाई हेर्ने, एउटा हेल्थ सर्भिस सिस्टमसँग जोडेर, स्वास्थ्य नीतिसँग जोडेर हेर्ने एउटा बृहत्तर खाँकामा हेर्ने एउटा विषय हो रमेशजी। यो चिकित्सा मानवशास्त्रको अहिले कोरोनाको फैलावट भइरहेको छ नि, यसमा चिकित्सा मानवशास्त्रको चासो चाहिँ के हो? अब जसरी कुनै पनि चिकित्सा मानवशास्त्रमा कुनै पनि रोगलाई उद्विकासवादी एङ्गलबाट हेर भनेपछि अहिले जुन पेन्डेमिक आयो, जसलाई मिडियाले महामारी भने पनि यसलाई सङ्क्रमण दर भन्नु चाहिँ मोर पोलिटिकल्ली करेक्ट शब्द हुन्छ होइन, किनभने महामारी जस्ता शब्दहरूले चाहिँ एउटा त्रास सिर्जना गर्न सक्छ। त्यही भएर सङ्क्रमण दर भनौँ भन्ने मेरो रिक्वेस्ट हो। उद्विकासवादी एङ्गलबाट हेर्दा पहिला पनि यस्ता किसिमका पेन्डेमिकहरूले एउटा मानवीय सभ्यतालाई कस्तो च्यालेन्ज दिएको थियो त? जस्तै 14औं शताब्दीमा जुन ब्ल्याक डेथ भन्छ, जुन प्लेगले असर गर्यो, योभन्दा 100 वर्ष अगाडि नै स्पेनिस फ्लू भन्छ होइन, त्यसले चाहिँ एउटा विश्वको जाने फर्स्ट वर्ल्ड वार भन्दा बढी मान्छे मारेको थियो। अहिले आएर एक देशबाट सिर्जना भएको यो एउटा किसिमको भाइरस कोभिड-19 रोग संसारका धेरै देशहरूमा फैलिँदाखेरि यसले मानव सभ्यतालाई नै उथलपुथल बनाइरहेको छ होइन। त्यसले गर्दा एउटा उद्विकासवादी एङ्गलबाट यसले कस्तो किसिमको स्वरूप धारण गर्दै गएर मानव सभ्यतालाई चुनौती दियो भन्ने पनि हेरिन्छ। अर्को तुलनात्मक रूपमा यो रोगले गरेको असर समाजमा र अन्य रोगहरूले गरेको असर कस्तो छ, एउटा देशमा अथवा एउटा समुदायमा कस्तो असर गर्यो, अर्को देशमा कसरी असर गर्यो भनेर पनि हेरिन्छ। र त्यसैलाई फेरि एउटा होलिस्टिक एङ्गल भन्छ। एउटा रोग सिर्जना भइसकेपछि रोग जब सुसुप्त अवस्थामा रहेको एपिडेमिकबाट, जब इन्डेमिकबाट एपिडेमिक अवस्थामा सङ्क्रमण दर बढ्दै गएर फैलावट भइसकेपछि त्यसले सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सम्पूर्ण समाजका सम्पूर्ण डाइनामिक्सहरूमा कसरी असर गरिरहेछ, प्रभाव पारिरहेछ भनेर हेर्ने एप्रोच हो होइन। त्यसले गर्दाखेरि यो एउटा कुनै पनि रोग यसरी फैलिएर गइसकेपछि यो नितान्त बायोमेडिकल फोर्स भन्छ, मेडिकल डक्टरहरूको मात्रै चासोको कुरा होइन। जनस्वास्थ्य पढेका, चिकित्सा मानवशास्त्र पढेका, चिकित्सा समाजशास्त्र पढेका धेरै किसिमका स्वास्थ्य कर्मीहरूले पनि यो एउटा सार्वजनिक चासोको विषयवस्तु बनाउनुपर्छ। यसमा हेल्थ जर्नलिस्टहरूको उत्तिकै भूमिका हुन्छ। यो कुरा हो रमेशजी। अब यो चीनमा सुरुवात भयो, चीनबाट फैलिन चाहिँ केही समय लिएको थियो। जब फैलिन थाल्यो त्यसपछि विश्वभर चीनमा भन्दा अन्य देशहरूमा चाहिँ बढी यसले क्षति गरिरहेको अवस्था छ। यसमा यो ट्रान्समिसन हुँदै जाँदा, सर्दै जाँदाखेरि चाहिँ यसको यो भाइरसको प्रभाव बढ्ने हो अथवा त्यसलाई चाहिँ हाम्रो अभ्यासले केही प्रभाव पारिरहेको हुन्छ? अब यो अहिलेको यो कोभिड-19लाई लिएर जुन यसको चाहिँ कजालिटी भन्छ होइन, यसको भाइरसको नाम जुन चाहिँ कोरोना भनेर भनिएको छ,
अब यसको चाहिँ के भनेको छ भने सुरुमा एउटा होस्टबाट आयो, सुरुमा एउटा जनावरबाट आयो, त्यो जनावर त्यो चमेरो सालक अथवा सर्प जे पनि हुनसक्छ, त्यसपछि बिचमा एउटा इन्टरमिडिएट होस्टमा अर्को एउटा जनावरमा आयो र त्यसपछि मात्र मान्छेमा आयो भनेको छ। तर बिचको चाहिँ पत्ता लागेको छैन होइन कुन भयो भनेर। अब मान्छेबाट आएपछि मान्छेदेखि मान्छेसम्म तीव्र रूपमा प्रसार भयो, फैलिँदै गयो भनेको छ। अब यो वैज्ञानिकहरूले चाहिँ के चमेरोबाट अथवा त्यो सर्प सालकहरू मध्येबाट डाइरेक्ट मान्छेमा आएको थियो भनेदेखि यसको प्रभाव यति धेरै हुँदैन थियो भन्ने हो। यसमा वैज्ञानिकहरूले के भनिरहनु भएको छ भने जब यसले सुरुको एउटा रिजर्भयरबाट इन्टरमिडिएट होस्ट दोस्रो जनावरमा आएर बल्ल मान्छेमा आइसकेको कारणले गर्दाखेरि यसको अलिकति मानिसलाई असर गर्न सक्ने क्षमता चाहिँ अन्य भाइरसहरूको भन्दा बढी छ भनेर वैज्ञानिक लिटरेचरमा भनिएको छ एउटा कुरा। अर्को एउटा अब यो सर्ने त के हुन्छ भने नर्मल्ली अहिलेसम्म साइन्टिफिक यो वैज्ञानिक लिटरेचरहरूले चाहिँ कम्तीमा पनि 3 जनासम्म भनेर चाहिँ भनिएको छ। तर यसमा चाहिँ चाइनाकै केसमा चाहिँ स्प्रेडरहरूको बारेमा पनि गफ गरिरहेको छ होइन। त्यो बेला चाहिँ एउटै व्यक्तिबाट झन्डै 9-10 जनासम्म पनि फैलिएको केही केसहरू छ भनेर भनिएको छ। तर एउटै व्यक्तिबाट धेरैजनालाई सारेको केसमा चाहिँ जुन पछि रोग जन्मिन्छ त्यो रोगहरूमा चाहिँ अलिकति निको पार्न जटिलै हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि अन्य भाइरसको भन्दा ह्युमन टु ह्युमन ट्रान्समिसन जुन एउटा रेट चाहिँ यो के भन्छ कोरोनाको अलिक बढी नै छ भनेर वैज्ञानिक लिटरेचरहरूले अहिलेसम्म भनिरहेको अवस्था छ। अब यो अलिकति तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि चाहिँ चीनमा पनि आजसम्म औषधि पत्ता लाग्यो अथवा भ्याक्सिन पत्ता लाग्यो भनेर भनिसकेको अवस्था छैन। तर चीनमा नियन्त्रण भएको छ, अरू देशमा पनि फैलिरहेको छ। आम वैज्ञानिकहरूको टाउको दुखाइको विषय भएको छ यसको नियन्त्रण। तर नियन्त्रण गर्ने देश चाहिँ चीन मात्रै भइरहेको छ। यसलाई कसरी हेरिरहेको छ? यो यस्तो हुन्छ कुनै पनि भाइरसहरूको यस्तो किसिमको सुसुप्त अवस्थामा रहेको भाइरस, इन्डेमिक अवस्थामा रहेको भाइरस जब एपिडेमियोलोजिकल रूपमा आउटब्रेक हुन्छ, यसको सङ्क्रमण दर बढ्दै जान्छ, त्यसपछि यसको पनि एउटा किसिमको हिस्ट्री हुन्छ। कुनै एउटा कम्युनिटीलाई पूर्ण रूपमा चाहिँ यसले चाहिँ इन्फेक्सन गरिसकेपछि त्यसले फेरि अर्को कम्युनिटी नयाँ ठाउँ खोज्छ होइन। नयाँ ठाउँलाई अब जस्तै त्यसपछि चाहिँ गयो इटालीमा, नयाँ ठाउँ खोज्छ भन्दा पनि एउटा कम्युनिटीमा एउटा लेभलमा पुगिसकेपछि उसको प्रभाव घट्न थाल्छ। उसको प्रभाव आफैमा भन्दा नि पब्लिक हेल्थ एप्रोच भन्छ होइन। पब्लिक हेल्थ एप्रोच भनेपछि त्यहाँको पब्लिक हेल्थको त्यहाँ कम्युनिटीदेखि लिएर गभर्मेन्टदेखि पब्लिक हेल्थमा काम गर्ने प्रोफेसनलहरूदेखि लिएर सबैले यो पब्लिक हेल्थ एप्रोचबाट कसरी चाहिँ काम गरियो र मान्छेलाई कम्प्लिट रूपमा चाहिँ एकदमै टोटल एकदमै निर्मम भएर आइसोलेसनमा क्वारेन्टाइन प्लस आइसोलेसन दुइटैमा राखिसकेपछि यसलाई सुरुको अवस्थामा यसलाई बुझ्ने, यसबाट हुन सक्ने खतरालाई निरोध गर्ने र सेकेन्ड अवस्थामा चाहिँ यसलाई डिले गर्ने भन्छ। मान्छेबाट मान्छेलाई सर्नको निम्ति लाई नदिने यसलाई होइन। त्यसको लागि मान्छेलाई छुट्याउने, जति धेरै मान्छेबाट मान्छेमा सर्ने क्रम कम भयो त्यति नै यसले यसको प्रभाव कम हुने कारणले त्यो वुहानलाई पहिला बाँकी विश्वसँग एकदम कम्प्लिट लकडाउन गरियो। त्यहीँभित्र पनि एकदमै निर्मम ढङ्गले चाइनिज गभर्मेन्टले लकडाउन गरेका कारण डिले फेजमा होइन, एउटा डिले फेजमा एकदमै एक्टिभ काम भयो र पछि रेस्पोन्स फेजमा पनि काम भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो पब्लिक हेल्थ एप्रोच चाहिँ एकदमै स्ट्रङ भएको कारणले गर्दाखेरि वुहानमा एक लेभलमा ट्याकलमा ल्याइएको भनेर अब लिटरेचरहरूले भनिएको छ। यद्यपि यथार्थ हामीलाई अहिले नै सबै कुरा थाहा हुँदैन होइन। आएको छ त्यही नभनौँ, तर अफकोर्स एक किसिम त्यसमै बेस भएर जाँदाखेरि चाहिँ क्षतिको अवस्था हेऱ्यो भनेदेखि इटलीमा चाहिँ ज्यादा देखिरहेको हो। अब त्यहाँ चाहिँ त्यो सेपरेसन गर्ने कुरा, आइसोलेट गर्ने कुरा चाहिँ पर्याप्त तयारी नपुगेको हो अथवा त्यहाँका केही कल्चरल्ली केही कुराहरू चाहिँ जो रोगबाट बच्नका लागि पर्याप्त छैनन् र हो कि त्यस्ता कारणहरू केही आएको छन्? जस्तै अब एउटा रिसर्चमा चाहिँ के देखेको छ भने इटलीमा जुन पपुलेसन बढी इन्फेक्टेड भयो र जुन पपुलेसन एकदमै क्रिटिकल स्टेजमा पुग्यो, जुन कोहर्ट भन्छ पब्लिक हेल्थको भाषामा, त्यो के छ भनेदेखि एकदमै बढी 60 वर्षभन्दा एकदमै बढीको र एडभान्स एज बढी उमेर समूहको मानिसहरूको एकदमै बाहुल्य, त्यही बढी उमेर समूह भएको मानिसहरूलाई नै यो कोभिड-19ले अट्याक गरिसकेपछि उहाँहरूसँग अलरेडी नै प्रि एक्जिस्टिङ कन्डिसन, त्यही भएर बढी समूह भएको मान्छे र यो कोभिड-19ले बढी उमेर भएको र अलरेडी कुनै एउटा रोग भएको मान्छेलाई असर गर्ने कारणले गर्दाखेरि यो अहिले जुन इटालीमा मृत्युदर बढिरहेको छ त्यही पपुलेसनलाई बढी असर परेको कारणले नै यसो हो भनेर यो स्टडीहरूमा भनिएको छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा कुरा। अनि अर्को एउटा चाहिँ सुरुमा चाहिँ जुन किसिमको निमोनिया आउटब्रेक भयो, त्यो निमोनिया चाहिँ सुरुमा चाहिँ पहिचान भएन। यो चाहिँ कोभिड-19कै कारणले भएको आउटब्रेक भएको निमोनिया हो भन्ने कुरा पहिचान नभएको कारणले गर्दा अर्ली स्टेजमा सुरुको स्टेजमा जसरी ट्याकल गर्नुपर्ने थियो त्यो ट्याकल गर्न नसकेको अवस्थाले गर्दा आज इटलीमा त्यो अवस्था सिर्जना भयो भनेर लिटरेचरहरूले भनिरहेको छ। अब यो चीनमा सुरुवात भएर विश्वका धेरै राष्ट्रहरू प्रभावित भइसक्दै र अहिले हाम्रो छिमेकी राष्ट्र, अर्को छिमेकी राष्ट्र भारतमा यसको प्रभाव देखिन थालेको छ। यसपछि हाम्रो सरकारको तर्फबाट पनि एक किसिमको तयारी देखिन्छ, नागरिक स्तरमा पनि एक प्रकारको त्रास देखिन्छ। त्यो त्रास तयारी चाहिँ समन्वयात्मक छ अथवा पर्याप्त छ? अहिले छैन। जस्तै अब आम जनमानसमा चाहिँ एक किसिमको त्रास छ
किन त्रास छ भने त्यहाँ तथ्यहरूले काम गरिरहेको छैन। सरकारको जुन जनस्वास्थ्यमा हुनुपर्ने सूचनाको लागि सूचनाको एउटा सही सूचना स्वस्थ सूचना प्रवर्धन गर्नलाई समाजमा फैलाउनको निम्ति जुन किसिमको चाहिँ एकदमै एक्टिभ खालको एकदमै प्रोएक्टिभ खालको कामहरू हुनुपर्ने अझै पनि त्यो पुगेको छैन। जस्तै अस्तिदेखि नै टेलिकमले एउटै सूचना देखाउँदै गर्छ। जस्तै एउटै लक्षणहरू देखिन्छ अनि खाली लक्षणको मात्र कुरा गरिरहेको छ। अहिले हामीलाई यति धेरै सूचनाहरू चाहिरहेको छ कि त्यो सरकारका अन्य मिडियाहरू पनि त्यत्तिकै एक्टिभ भएर त्यहाँबाट एकदमै सही सूचना स्वस्थ सूचना जानको निम्ति काम गर्नुपर्छ, पठाउनको निम्ति। त्यसपछि मात्रै समाजमा त्रास कम हुँदै जान्छ। किनभने अब त्यसको लागि चाहिँ एकाडेमियाको पनि त्यत्तिकै भूमिका हुन्छ, सरकारको पनि त्यत्तिकै भूमिका हुन्छ, पब्लिक हेल्थका प्रोफेसनलहरूको पनि त्यत्तिकै भूमिका हुन्छ र सबभन्दा ठुलो कुरो मिडियाको पनि त्यत्तिकै भूमिका हुन्छ होइन। त्यही भएर जहाँ तथ्यले काम गर्दैन, विज्ञानले काम गर्दैन र अथेन्टिक सोर्सहरूको नलेज प्रोडक्सन निस्तेज गरिन्छ, त्यहाँ अफवाह फैलाउनेहरू धमिलो पानीमा माछा मार्नेहरू भन्छन् नि, यस्तै क्रममा चाहिँ एकदम माल इन्फर्मेसन गलत सूचना निकालेर अर्को समुदायलाई अथवा अर्को संस्थालाई अथवा अन्य जात जातिका मान्छेहरूलाई नराम्रो बनाउने एउटा तबकाको एउटा जमातको सिर्जना हुँदो रहेछ भनेर त हामीले हिजै पनि देखिसक्यौँ होइन। त्यसले गर्दाखेरि हामी सही सूचनालाई कन्जम्सन गर्नुको निम्ति सही सूचना बुझ्नुको निम्ति इन्डिभिजुअलको पनि त्यत्तिकै ठुलो रोल हुन्छ रमेशजी। अब सरकारले यति धेरै ठुलो तयारी गरेको भनेर देखिन्छ नि, यसै सुरु हुनुभन्दा अगाडि लगभग 12 घन्टा मात्रै अगाडि 5 गते जुन निर्णय सरकारले गर्यो, गरिसक्दाखेरि आम मानिसलाई चाहिँ के लागेको थियो भने कोरोना आएर फैलिसकेको रहेछ, हामीले सूचना नपाएका रहेछौँ भन्ने थियो। तर हामी खुसी हुनुपर्ने कुरा चाहिँ सङ्क्रमण फैलिनु अगाडि नै सरकारले त्यो कदम उठाएको रहेछ। तर आज पनि सीमामा हेरियो भनेदेखि स्वास्थ्यकर्मीको अवस्था, सुरक्षाकर्मीको अवस्था, उताबाट आएका मानिसहरूको चाहिँ ट्र्याकिङ गर्ने कुरा, उनीहरू कहाँ जाँदैछन्, कसरी बस्दैछन् भन्ने कुरा, यसमा त हामी नराम्रोसँग चुकेको जस्तो देखिन्छ नि। यो अब यस्तो हुन्छ, अब हाम्रो जुन हेल्थ सर्भिस सिस्टम पहिलेदेखि नै एकदमै एउटा राम्रो एकदमै म्याच्योर्ड होइन, एकदम रेस्पोन्सिभ, परेको बेला मान्छेलाई एकदमै सर्भिस दिन सक्ने होइन, त्यस्तो खालको चाहिँ स्वास्थ्य व्यवस्था होइन। यहाँ प्रत्येक दिन आइलाग्ने एक किसिमको रेगुलर समस्याहरू त राम्रोसँग स्वास्थ्य व्यवस्थाले ट्याकल गर्न नसकेको बेलामा अब अहिले चाहिँ के हो भने अहिलेको अवस्था भनेको एकदमै स्पेसल अवस्था हो, विशेष अवस्था हो। एकदमै हाम्रोभन्दा राम्रो स्वास्थ्य व्यवस्था भएकै देशहरू नै आतिरहेको बेलामा हाम्रो त कमजोर स्वास्थ्य व्यवस्था भएको देशहरूले एकदमै बढी नै काम गर्नुपर्ने अवस्था हो। र हिजोदेखि तपाईँ स्वास्थ्य व्यवस्थालाई सुदृढ गर्न ध्यान दिनु भएन, तपाईँ देशको स्वास्थ्य व्यवस्था विश्वास नगरेर विदेश जानुभयो होइन। त्यसले गर्दाखेरि आज चाहिँ सडनली यो स्वास्थ्य व्यवस्थाले धेरै काम गर भन्दाखेरि बिरामी घोडालाई जति तपाईँले कोर्रा लगाए पनि के भन्छ, यो अहिले 81 दौडेर रथ हाक्न सक्दैन हेर्नुहोस् होइन। यो बेलामा त बुझ्नुपर्छ आजको यो परिस्थिति चाहिँ हिजोदेखिको नेग्लेक्सन गरेको यो आउटकम निस्केको एउटा कुरा। अर्को एउटा कुरो, जुन एक्सन गभर्मेन्टबाट भयो यही एक्सन 1 महिना अगाडि भइदिएको भए आज तपाईँ हाम्रो स्थिति अर्कै हुन्थ्यो। त्यसले गर्दा यो कोभिड-19 कै इन्क्युबेसन पिरियड यदि 14 दिन हेर्ने हो भने पनि हामी आज सेफ होइन, आजभन्दा 14-15 दिन अगाडि चाहिँ एक लेभलमा कम्प्लिट सेफ हो। किनभने अहिलेलाई हामी 14-15 दिनमा कसैले पनि लक्षण देखाउनु भएन, लक्षण भएन, कसैसँग पनि यो सङ्क्रमणको लक्षण देखेन र हेल्थ सर्भिस सिस्टममा नआएको कारणले टेस्टमा नेगेटिभ देखेको हो भने विश्वास गर्ने हो भने हामी आजभन्दा 14-15 दिन अहिलेसम्म सेफ हो। तर यो बिचको 14-15 दिनको अवस्था त हामीलाई थाहा छैन के छ भन्ने हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि अब जस्तै कोरियामा जस्तो मास सर्भिलेन्स गरेर एकदमै धेरै एङ्गलबाट मास सर्भिलेसन गरेर म्यासिभ टेस्टहरू गरेर हामीले पत्ता लगाउन सक्नलाई हामीसँग त्यो लेभलको इच्छा शक्ति, त्यो जनशक्ति, त्यो आर्थिक स्रोत सबै एङ्गलमा कमी छौँ हामी। ल्याकतमा पनि त्यो ल्याकतमा नभएकै कारणले हो यो। त्यही गर्दा एउटा चाहिँ इन्डिभिजुअल एप्रोच होइन, एउटा मास एप्रोच, ग्रुप एप्रोचबाट त्यो डिजिज पत्ता लगाउने भन्दा पनि इन्डिभिजुअल एप्रोचबाट जब सिस्टममा आइपुगेपछि मात्रै यो डिजिजलाई ट्याकल गर्ने मेथड लिएको कारण त्यो हो। किनभने अहिले नै हामी देखिसकेको छ हामी कमजोर स्वास्थ्य व्यवस्था भएको देश भनेको हामी डायग्नोस्टिक्समा पनि कमजोर भनेको हो, सोल्युसनमा पनि कमजोर भनेको, धेरै कुरामा कमजोर भनेको। त्यसले गर्दा अहिले नै हाम्रो गरिबी चाहिँ हामी त्यो गर्न नसक्नुको चाहिँ हाम्रो प्रदर्शन चाहिँ भइ नै सकेको छ होइन। त्यसले गर्दाखेरि यो गभर्मेन्टले जति नै एक्सन लिए पनि तर त्यसले यथार्थमा त्यसको नतिजा अर्कै ढङ्गले होइन। हामीले गर्न सक्ने काम चाहिँ कति गऱ्यौँ त भनेर हो नि त समीक्षा गर्ने त। गर्न नसक्ने काम यो गर्नुपर्थ्यो त्यो गर्नुपर्थ्यो भन्ने कुरा चाहिँ ती एउटा हाइपोथेसिस मात्रै हुनसक्छ होइन। तर ग्राउन्डमा उभिएर हेर्ने कुरा चाहिँ हामी सीमा नाकालाई चाहिँ चेक जहाँ तगडा बनायौँ भनिरहेका छौँ। तगडा बनाएको के हो भन्दाखेरि एउटा मास्क मात्रै लगाएका प्रहरी जवानहरूले लाइन मिलाउँछन् समातेर बाहिरबाट आएका मान्छेहरू, सङ्क्रमित क्षेत्रबाट आएका मान्छेहरूलाई। अनि त्यसपछि इन्फ्रारेड थर्मोमिटर छैन, स्वास्थ्यकर्मीहरू जो त्यहाँ बसेका छन् उनीहरूको मास्कको अवस्था पनि त्यो प्रोटेक्टिभ मास्क छैन, अनि हातमा लगाउने ग्लोभ्स समेत नभएर उनीहरू गुनासो गरिरहेका छन्। यही अवस्थाबाट हामी सुरक्षित हुन्छौँ भनेर परिकल्पना गर्न सकिएला त? यो अहिले जुन किसिमको कोभिड-19 को जुन किसिमको लक्षणहरू छ, मान्छेबाट मान्छे जुन किसिमकोबाट जसरी यो सर्छ भनेर भनिएको छ, त्यसको संवेदनशीलता यदि बुझ्ने हो भने
जसरी सर्छ भनिएको छ, जसरी अन्य देशमा पनि ट्रान्समिसन भयो भनेर भनिएको छ, त्यसको संवेदनशीलता बुझ्ने हो भने अहिले गरिएको नाकामा जुन गरिएको काम कुनै हालतमा पनि प्रभावकारी छैन। किनभने त्यहाँ जुन ढङ्गको एकदम सूक्ष्म लेभलको जिरो टोलरेन्सका साथ कन्ट्रोल हुनुपर्ने थियो त्यो भएकै छैन। मोटै चिज पनि वाङ्गै भङ परेको देखिन्छ हैन। किनभने आर्मी उभ्याइएको छ, बेला बेलामा मास्क तल तानिएर अथवा एकदमै चाहिँ के त्यो थर्मल डिटेक्टरले पनि के भन्छ यति क्विकसँग टेस्ट गरिरहेको छ कि त्यो यदि चाहिँ लक्षण नपरेका केसहरू रहेछ भने त्यो इजिली छिर्न सक्ने अवस्था छ भने यहाँ त के भन्छ जुन किसिमको हतारमा जुन मासलाई जुन लेभलको जति जनशक्ति परिचालन गरेर गरिरहेको छ त्यो कुनै हालतमा प्रभाव छैन। 18-20 हजार मानिसहरू भित्रिरहेको नाकामा 3 जना स्वास्थ्य कर्मी छन्, उनीहरूलाई सहयोग गरिदिने सुरक्षाकर्मी छन्। सबैभन्दा डेन्जरमा त जो त्यहाँ परीक्षणका लागि बसेका छन् उनीहरू नै छन्। सँगसँगै हाम्रो हिजो मात्रैको घटना सिल्कियरले जबरजस्ती ल्यान्ड गरिसकेपछि त्यहाँ भएका नेपालीहरूलाई आइसोलेसन सेन्टरमा लगेर राखिएको छ। तर भारतको उत्तर प्रदेशमा समेत सङ्क्रमण आइसक्यो भनिएको छ। दिल्ली, उत्तर प्रदेश विभिन्न ठाउँहरूबाट आएका नेपालीहरू चाहिँ सरासर आउँछन्, ज्वरो टेस्ट गरिन्छ, त्यसपछि जान्छन्। अब त्यसले त हामी आफै जोखिम निम्त्याइरहेका छौँ भन्ने देखिँदैन। अब अहिले यदि त्यही मान्यतालाई मान्ने हो भनेदेखि त त्यो सीमा क्षेत्रमै उनीहरूलाई आइसोलेसन सेन्टर बनाउन जरुरी थियो होला, अस्थायी भए पनि अफकोर्स त्यहाँ राख्नु जरुरी थियो होला। जस्तै WHO ले पछिल्लो समयमा जुन इन्डियामा सङ्क्रमण दर बढ्दै गएको छ त्यसले गर्दाखेरि नेपाललाई एकदमै खतरा हुनसक्छ, इन्डिया र नेपालको नाका कम्प्लिटली बन्द गर भनेर भनिसकेको अवस्था छ हैन। त्यो कम्प्लिट बन्द गर भने एकदमै निर्मम ढङ्गले कम्प्लिट बन्द गर भने एउटा कुरा। अर्को एउटा कुरा, अब जस्तै कुनै पनि यस्तो परिवेशमा एउटा मास जुन वर्गलाई एकै ठाउँमा बसेर अप्ठ्यारो पर्छ त्यो वर्गले आफ्नो मान्छे खोज्दै परिवार खोज्दै जाने कुरा हुन्छ। अब जस्तै सङ्क्रमण कतैमा देखियो भने हामी जसरी ट्याकल गर्न सक्छौँ भन्ने एउटा चाहिँ अरू बेलामा गरिने यो बायोमेडिकल सोच भन्छ, एउटा क्युरेटिभ एप्रोचबाट गर्ने सोच, यो अरू रोगको जस्तो कुरै होइन कि जुन हामी सङ्क्रमण कुरा गरिरहेछौँ, जुन दरले फैलिन्छ भनेर भनिरहेछौँ होइन, जुन पपुलेसन लेभलमा हुन्छ भनेर भनिरहेछौँ। अहिले सबै हेर्नुपर्ने चाहिँ ग्रुप एप्रोचकै कुरा, समूहलाई नै कसरी रोक्ने, समूहलाई नै कसरी ट्याकल गर्ने र पब्लिक हेल्थको एप्रोच भनेकै पपुलेसनको हेल्थमै चाहिँ इन्टरभेन्सन गर्ने भने हो। अरू बेला जस्तो रेगुलर सोचेर हुँदैन एउटा कुरा। बिरामी आउला अनि त्यसलाई धुनीको पारेर पठाउला त्यही सोच देखेको छ। अर्को सेन्स अफ अर्जेन्सी र सेन्स अफ इमर्जेन्सी एकदमै कम भएको हो। अहिले अब हाम्रो राज्यको स्रोत होइन पुग्दैन यो राज्यले नै भन्ने कुरा हो। अहिले जति पनि नाकामा तपाईँले नै भन्नुभएको जस्तो कम्प्लिट क्वारेन्टाइन होइन, कम्प्लिट क्वारेन्टाइन नै गरेर अनि त्यसपछि उहाँहरूमा लक्षण देखेन भने मात्रै तपाईँ छोड्नु मिल्ने अवस्था होइन। हामीले आफैले प्रचार गरेका छौँ, तथ्यहरूले त्यही स्थापित गरेका छन्। 15 दिन नभइकन 14-15 दिन नभइकन त्यसले लक्षण देखाउने नदेखाउने त्यसमा सङ्क्रमण छ कि छैन भनेर निर्कुल निकाल्न सम्भव छैन होइन। अहिले देखेको तथ्य यही हो। तर हामी सीमा क्रस गर्दै गरेको मान्छेको निधारमा इन्फ्रारेड थर्मोमिटर देखाउँछौँ, उसको टेम्परेचर हेर्छौँ, त्यसपछि ठिक छ भनेर पठाइदिन्छौँ। अनि गाह्रो कसरी सुरक्षित हुने? अनि गाह्रो छ, एकदमै गाह्रो छ। किनभने यो पपुलेसन जुन ढङ्गले इन्ट्री भइरहेछ होइन, यो पपुलेसनको फ्लोबाट इन्फेक्सन छैन भनेर जुन ढङ्गले मान्छे मोबिलाइज गरिरहेको छ त्यो एकदम गाह्रो छ। यस्तो बेलामा गर्नुपर्ने चाहिँ गभर्मेन्टले अरू किसिमको नेसनल भलिन्टियरहरूको पनि आह्वान गर्ने होइन, अन्य किसिमको स्वास्थ्य कर्मीहरूलाई पनि जुन नाका हाम्रो एकदमै सेन्सिटिभ नाकाहरू हो, जुन लेभलको पपुलेसन इन्ट्री भइरहेछ त्यहाँ एकदमै रिगरसली चेक गर्ने र उनीहरूसँग उनीहरूको ट्राभल हिस्ट्रीहरू सोध्ने होइन, त्योदेखि लिएर अनि सबै एकदमै रिगरस लेभलको चाहिँ त्यहाँ मोनिटरिङ गरेर त्यसपछि कम्प्लिट क्वारेन्टाइनमा राखेर यदि छिराउन सकिने अवस्था सिर्जना भयो भने यो 14-15 दिनपछि साँच्चै नेपाल गभर्मेन्टको सबैले, हामीले मात्र होइन विश्वले नै प्रशंसा गर्ने अवस्था आउँछ। नत्र भने आज बिहानसम्मको मिडिया रिपोर्टिङ तपाईँ हेर्नुहुन्छ भने चाहिँ यो हामी चाहिँ यसै हो भन्न सक्ने अवस्था छैन रमेशजी। अब यो नेपालको तयारी पर्याप्त छैन एउटा देखिहालियो। जसरी तयारी गर्नुपर्ने भयो त्यसरी गर्न सकेन सरकारले, तपाईँले नै भनिहाल्नुभयो। अब गर्ने चाहिँ के त? अब गर्ने चाहिँ अझ बढी यस्तो चाहिँ बेलामा अझ बढी आफ्नो सरकारले आफ्नो हातहरू बढी फैलाउने होइन। किनभने सर्टन केही मान्छेहरूको र सर्टन केही कोटरीहरूको मात्रै चासो जस्तो भइरहेको छ होइन। नेपालकै त्यत्र चाहिँ हेल्थ साइन्स एकाडेमीमा त्यत्र धेरै स्टुडेन्टहरू पढिरहेका छन्, त्यत्र धेरै मेडिकल कलेजहरू छन्, त्यत्र धेरै चाहिँ मेडिसिन पढ्ने डक्टरहरूदेखि लिएर अरू पब्लिक हेल्थका प्रोफेसनलहरू छन्। उनीहरूसँग नै अहिले सरकारले चाहिँ हातेमेलो नगरेको अवस्था छ होइन। एउटा कुरा, सरकारले पैसा खर्च गर्ने ठाउँमा खर्च गर्ने, जनशक्ति मोबिलाइज गर्ने र म्यासिभ लेभलमा पब्लिक हेल्थको स्वस्थ सूचनालाई
कल्चर गर्ने ओरिएन्टेसन गर्ने एउटा कुरा। अर्को एउटा कुरा ग्रिड एप्रोच भन्छ, जुन किसिमले रोगले जुन आक्रामक ढङ्गले यो चाहिँ पपुलेसनलाई इन्टरभेन्सन गर्न खोजिरहेछ, सङ्क्रमण गर्न खोजिरहेछ, पब्लिक हेल्थको कामहरू पनि सरकारको कामहरू पनि ग्रिड एप्रोच भन्छ त्यत्तिकै आक्रामक ढङ्गले गर्ने। तर हामीले जुन लेभलको चाहिँ प्रोएक्टिभनेस सरकारबाट अपेक्षा गरेको, सबैलाई मोबिलाइज गरेर हामी एउटा चाहिँ रिगरस लेभलमा चाहिँ कन्ट्रोल हुन्छ कि भनेको त्यो चाहिँ छैन। अहिले हामीले नै भन्छौँ त्यो सर्टन केही सरकारको मन्त्रालय र सर्टन केही विभागको मात्रै कुरा होइन, यो चाहिँ नेसनल इस्यु हुनुपर्छ, किनभने ग्लोबल इमर्जेन्सी भनेर अलरेडी भनिसकेको छ र सरकारले चौतर्फी हातेमालो गर्दै यसलाई एउटा के भन्छ साझा चासोको विषयवस्तु बनाउनुपर्छ। तर त्यो देखेको छ। त्यसका लागि चाहिँ के गर्नु पर्यो त? उसले पब्लिक हेल्थको स्टुडेन्ट एक्सपर्टहरू को छन् भनेर कलेक्सन गर्नु पर्यो, उनीहरूलाई के जिम्मेवारी दिने भनेर लाग्नु पर्यो। त्यसै गरी बायो मेडिकल साइन्सका स्टुडेन्टहरू होलान्, त्यसका एक्सपर्टहरू होला, त्यसको रिसर्चमा खटाउनु पर्ला होइन? हिजोसम्म पावरले फेभर गर्दाखेरि चाहिँ सरकारको चाकडी गरेर जागिर खाएका थुप्रै प्रोफेसरहरू पब्लिक हेल्थै कलेजमा पढाएर बसिरहेको छन्। त सबै पब्लिक हेल्थ कलेजमा राज्यलाई चाहेको बेला हेल्प गर्नु पर्दैन उहाँहरूले होइन? सबैजना बिना योग्यता, बिना जर्नल नलेखिकन, किताब नलेखिकन, योग्यता नपुगिकन एसिस्टेन्ट, एसोसिएट, फुल प्रोफेसर धेरैजना हुनुभएको छ। त 90%, 79% त्यस्ता प्रोफेसरहरू नेपालको एकाडेमीमा काम गर्नुहुन्छ। त ती मान्छेहरूले राज्यलाई चाहेको बेला हेल्प गर्नु पर्दैन? तर उहाँहरू आज किन बोल्नु भएको छैन भने आउनु त तिमी हेल्प गर भन्दाखेरि हेल्प गर्ने क्षमता पनि छैन र राज्यले उहाँलाई काम लाउनु पनि सकेका छैन। एउटा त उहाँहरूसँग आँट पनि छैन होला। आँट किन भएन? सङ्क्रमणको क्षेत्रमा जाने, त्यसमा अनुसन्धान गर्ने र सेफ हुन्छु भन्ने त्यो आत्मविश्वास पनि नभएको हुन्छ। जब साइन्स कम हुन्छ, जब नलेज कम हुन्छ, जब फ्याक्ट कम हुन्छ अनि आर्ट कम हुन्छ। जस्तै चाइनाकै केसमा त्यहाँ WHO को ठुलो टिमले गएर रिसर्च गर्यो र एक दिनमा 1800-1800सम्म एपिडेमियोलोजिस्टहरूले त्यहाँ बसेर काम गरेको भन्ने आँकडा छ। त्यहाँ चाइनिजहरूले मात्र काम गरेन, संसारको थुप्रै देशका मान्छेहरूले काम गरे। उनीहरूले कसरी काम गरे होला त? सरकारको तर्फबाट PPE उपलब्ध गराउनु पर्योदेखि लिएर प्रोटेक्सनका सम्पूर्ण सुविधाहरू उपलब्ध गराउनु पर्यो, मान्छेलाई अवेर गर्नु पर्यो, प्रोफेसनलहरूलाई त्यही लेभलमा ट्याकल गर्नु पर्यो। त्यसपछि आज कोरियामा हेल्थ रिसोर्सले यो स्वास्थ्य जनशक्तिले काम गरेको छैन र इटालीमा काम गरेको छैन र चाइनामा काम गरेन र होइन? भनेपछि व्यक्तिगत सुरक्षाका उपायहरू अपनायो भने त काम गर्न सक्ने रहेछ। आफै त्रसित भएर होइन कि आँटका साथ जानु पर्यो, सुरक्षाका के उपकरणहरू हुन् तिनीहरूको उपभोग पनि गर्नु पर्यो। अब सँगसँगै यो एउटा देशबाट रोग फैलिन्छ, त्यसलाई चाहिँ मानिसहरूले एक प्रकारको जहाँबाट फैलिएको त्यो समुदायलाई नै एक प्रकारको पूर्वाग्रहको दृष्टिकोणले हेर्दा रहेछन्। जस्तो चिनिया भाइरस भनेर चाहिँ डोनाल्ड ट्रम्पले भनिदिइसकेपछि एक प्रकारको त्यो राजनीतिक द्वन्द्व जस्तो पनि भयो भाइरससँग जोडेर। यो चाहिँ किन हुन्छ? जस्तै यो अहिले मात्र होइन, यो पहिला पनि भएको रहेछ होइन? अब जहिले जुन बेलामा यो सिफिलिस चाहिँ नि जुन यौन रोग फैलियो त्यो बेलामा युरोपमै नै कसैले यसलाई इटालियन डिजिज, कसैले इटालियन रोग, कसैले ब्रिटिस रोग, कसैले जर्मनी रोग, कसैले फ्रेन्च रोग भनेर यो चाहिँ नि आफूलाई जुन देश मन पर्दैन, जुन देशसँग अलिकति चिसो सम्बन्ध छ त्यो देशसँग जोडेर त्यो कम्युनिटीलाई नै नराम्रो बनाउने गरेर गेटवाइज गर्ने भन्छ, त्यसरी गरेको अवस्था रहेछ होइन? अब पछिल्लो समयमा जस्तै अब वैज्ञानिकहरूले भन्नुहुन्छ स्पेनिस फ्लू जुन 100 वर्ष अगाडि फैलियो र झन्डै 5 करोडदेखि 10 करोड मान्छे मार्यो भनेर स्पेनिस फ्लूको चाहिँ कुरा गरिन्छ। त्यसमा स्पेनसँग त्यसको केही पनि रिलेसन छैन, बिना कारण स्पेनलाई बदनाम गरियो भनेर भनिन्छ होइन? पछिल्लो समयमा के रहेछ मैले लिटरेचरहरू हेर्दा पनि HIV जुन 90को दशकमा सन् 90को दशकमा चाइनामा फैल्यो, त्यसपछि चाइनिजहरूले आफैले यो HIV भनेको पुँजीवादी रोग हो, यो क्यापिटलिस्ट जम हो, अनि यो HIV सँग लड्नु भनेको पुँजीवादसँग लड्नु हो र पुँजीवादसँग लड्नु भनेको सर्टन किसिमहरूको देशसँग लड्नु हो भनेर व्याख्या गरेर छ। अब त्यसकै एउटा चाहिँ नयाँ स्वरूप जब जुन चाइनामा पहिलोचोटि यो फैल्यो, चाइनाभित्र चाहिँ के भनेको रहेछ भने यो वुहान भाइरस हो, यो वुहानबाट चाहिँ फैल्यो होइन? त्यस भनेर पछि फेरि चाइनालाई भनेर अन्य कम्युनिटीले गर्यो। यो प्रत्येक जब रोग फैलेपछि रोग फैलाउनु निम्ति कुनै पनि संसारको कुनै पनि ठाउँ उर्वर भूमि हुनसक्छ होइन? तर त्यसमा चाहिँ एउटा समुदायले अर्को समुदाय हेर्ने जुन चाहिँ एउटा स्टेरियोटाइपिङ गर्ने पूर्वाग्रहीपूर्ण एउटा दृष्टिकोणहरू, बायस भ्यूहरू डेभलप हुन्छ। समाज विज्ञानका ज्ञानहरू जब मान्छेमा कम हुन्छ होइन, त्यसपछि चाहिँ एउटा समाजले अर्को समाजलाई हेर्ने एउटा पूर्वाग्रही दृष्टिकोणहरू सिर्जना हुन्छ। यस्तो बेलामा समाज विज्ञानका ज्ञानहरू कसरी चाहिँ अरूलाई चाहिँ लान्छना नलगाउने, भेदभाव कसरी नगर्ने, पूर्वाग्रही दृष्टिकोणहरू कसरी नराख्ने र हामी आफै चाहिँ एउटा सभ्य नागरिक हुनु भनेका समाज विज्ञानका यी सम्पूर्ण ज्ञानहरूबाट हामी बुझ्दै जानेर हामी पहिलाको भन्दा पनि यस्तो सङ्कटको बेलामा नै मान्छेको योग्यताको वास्तविक परीक्षण हुने हो। यस्तो बेलामा हामी कसरी चाहिँ समुदाय बिचमा एउटा सहनशीलताको, एकले अर्कोलाई हेर्ने एउटा सकारात्मक दृष्टिकोण डेभलप गर्न सक्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यसमा समाज विज्ञानको ज्ञानहरूको कमी हुनाले यस्तो हुन्छ रमेशजी। अब यो मेडिकल ट्रायलको प्रयास जसरी भइरहेको छ त्यो कति तेस्रो चरणमा ट्रायल गरिसकेपछि सम्भवतः त्यो
मानिसहरूमा औषधिको रूपमा उपचार सुरु गरिन्छ होइन। यसमा तपाईँले यो मेडिकल साइन्सका थुप्रै लिटरेचरहरू हेरिराख्नु भएको छ नि, यो हेर्दाखेरि यस्ता भाइरसहरू आउन सक्छन् भन्ने त एक किसिमको पूर्वानुमान होला होइन, आउँदैछ भन्ने खालको पूर्वानुमान पनि हुन्छ? यो हुन्छ एक्चुअली जस्तै भएको थियो, जस्तै अब फिक्सनमा पनि केही होइन, सिल्भिया ब्राउन जस्तो राइटरहरूले 2020 मा यस्तो हुन्छ भनेर केही लेख्नु भएको रहेछ। तर योभन्दा पनि अफिसियल्ली नै WHO ले एक्स डिजिज भनेर एउटा चाहिँ डिस्कस गरेको थियो 2018 मा फेब्रुअरीमा होइन, उनीहरूको जेनेभामा बैठकमा। त्यो एक्स डिजिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अक्सर पहिला सुरुमा यो अन्य किसिमका साधारण रुवाखोकी जस्तै गरेर झुक्किन्छ, तर यो पृथ्वीका अलि सम्पन्नशाली क्षेत्रहरूमा बढी फैलिन्छ। दुईटा सुरुमा मान्छेहरू यसलाई झुक्किन्छन् र अरू निमोनिया जस्तै भन्ठान्छन् र यो एकदमै तीव्र रूपमा प्रसार हुन्छ भनेर अहिले जुन कोभिड-19 ले जस्तो किसिमको चरित्रहरू धारण गरेको छ 2018 मै WHO को जेनेभा बैठकमा एक्स डिजिजको बारेमा परिकल्पना गरिएको थियो। चाहिँ एउटा काल्पनिक रोगको बारेमा परिकल्पना गरिएको थियो। त्यो किन कल्पना गरिएको थियो भनेदेखि यो पछि यस्तो किसिमको रोग आयो भने त्यो रोग विरुद्ध कसरी हामी चाहिँ लड्न सक्छौँ, त्यसलाई चाहिँ कसरी हामी ट्याकल गर्न सक्छौँ भनेर उनीहरूले एउटा ब्लुप्रिन्टै निकालेको अवस्था थियो। तर WHO ले 2018 मै त्यो कुरा डिस्कस गरे पनि अहिले हुन सक्ने उनी भएको एउटा यो खतरालाई त रोक्न सकेन। त्यही कारण यो फिक्सन फिल्ममा पनि थुप्रै फिल्महरूमा यस्तो किसिमको चाहिँ फोरकास्ट गरेको छ होइन। अर्को चाहिँ के भन्छ यो अरू नोभलहरूमा पनि गरेको छ, WHO अफिसियल बडीले पनि गरेको छ। र यो कसरी गरिन्छ भने पहिलादेखि पनि भाइरसहरूले एक किसिमको बेला बेलामा एकदमै पृथ्वीको ह्युमन सिभिलाइजेसनलाई त एक किसिमको च्यालेन्ज दिएछ नि त। त्यसले गर्दा यसपछि पनि अन्यहरू पनि आउन सक्छ, यो पनि आउन सक्छ। मात्र इन्डिभिजुअलको इम्युनिटी बढा जस्तै हेल्थ सर्भिस सिस्टमको पनि प्रत्येक गभर्मेन्टले इम्युनिटी बढाउनु पर्छ। हजुर, त्यो चाहिँ फोरकास्ट त पहिलेदेखि नै भइरहेको अवस्था हो रमेशजी। अब यसमा विश्व एकसाथ लडिरहेको छ, WHO ले चाहिँ ग्लोबल इमर्जेन्सी भनिसकेको अवस्था छ होइन। यसमा व्यक्ति आफू नागरिक आफू सुरक्षित भयो भने मात्रै त्यसमा सहयोग पुग्ने देखिन्छ होइन। यसमा कसले के गर्ने भन्ने सन्दर्भमा जाउँ अन्स्टोन। दुईटै व्यक्तिलाई मात्र होइन, जस्तै इन्डिभिजुअल यस्तो बेलामा इन्डिभिजुअलले मात्र काम गरेर पुग्दैन। जस्तै इन्डिभिजुअल लेभलमा त यहाँ कानमा रातो हुनेदेखि लिएर यहाँ गालामा समेत रातो हुने गरेर मास्क लगाएर बस्नु भएको छ घर घरमा होइन। तर त्यसरी मास्क लगाउँदाखेरि पनि यो अहिले जुन किसिमको समस्या जुन हुन्छ त्यो समाधान हुँदैन। किनभने भिडमा जाँदा अथवा सार्वजनिक यातायातमा जाँदाखेरि बढी केयर गर्नुपर्ने हो, मास्क पनि कस्तो लाउनु पर्ने हो भन्ने कुरा सोचेर मात्र लाउनुपर्छ होइन। त्यसरी मात्रै पनि हुँदैन, मास्कको बारेमा बुझ्नुपर्छ। इन्डिभिजुअल लेभलमा मास्कमा नजाने अथवा क्वारेन्टाइनमा बस्ने धेरै कुराहरू सही सूचनालाई रिप्रोड्युस गर्ने, पुनरुत्पादन गर्ने, बुझ्ने, नआत्तिने, त्रसित नहुने त्यो आफ्नो ठाउँमा छँदैछ व्यक्तिगत लेभलमा गर्ने। तर यस्तो बेलामा चाहिँ जब पब्लिक हेल्थ इमर्जेन्सी भएपछि स्टेटले नै काम गर्नुपर्छ। स्टेटले नै पपुलेसन लेभलमा इन्टरभेन्सन गर्न सक्छ। हाम्रा नाकाहरू कम्प्लिट थुनेर जनतालाई राहत दिनको निम्ति र सही सूचना फैलाएर पब्लिक हेल्थ एप्रोचको काम गरेर राज्य नै बढी बाटो हुनुपर्छ, क्लेभर हुनुपर्छ र एक्स्ट्रा सेन्सिटिभ हुनुपर्छ। अब अन्त्यमा छौँ हामी, यो प्लास्टिक कपडा जता पनि हुनसक्छ जम्स भनेर हामी एक किसिमको त्रासमा छौँ नि, त्यहाँ कति समयसम्म चाहिँ भाइरस सक्रिय रहन सक्छ? होइन, जता पनि हुन त सक्छ, तर त्यो यदि सङ्क्रमित मान्छेले त्यो ठाउँमा ड्रपलेट भन्छ, राल, सिँगान, खकार, थुकहरू छोडेको रहेछ भने मात्रै हुनसक्ने एउटा कुरा होइन। र त्यो पनि सर्टन केही चिजहरू 6-7 घन्टाको लागि, त्यसपछि अलिक प्लास्टिक अलिक बढीसम्मको लागि होइन, विभिन्न घन्टाहरू छ कि 72 घन्टासम्म भन्ने छ लागि भन्नेदेखि सबै कुराहरू भनिएको छ होइन। त्यसले गर्दाखेरि यो रिसर्चकै क्रममा भएको हुनाले विभिन्न लिटरेचरले विभिन्न कुराहरू भनिरहेको छ। तर हामीले अहिले बुझ्नुपर्ने चाहिँ एकदमै यो त्रसित भएर जहाँ पनि हुनसक्छ भने त्रसित हुनुभन्दा पनि त्यहाँ सङ्क्रमित व्यक्तिले केही गरेर छोडेको रहेछ भन्ने मात्रै भनेदेखि डराउनु। अब जस्तो मैले यसलाई जोड्न खोजेको चाहिँ हामी सेल्फ क्वारेन्टाइन भन्छौँ नि, एउटा कोठामा छुट्टै बस्ने, त्यसपछि परिवारका सदस्यबाट छुट्टिने। अब त्यो त्यहाँ बसेको व्यक्ति निको भयो भनेदेखि त्यो कोठा चाहिँ कतिको सेफ हुन्छ त? अब अहिले हामीसँग अहिलेसम्म इन्फेक्सन नभइसकेको होइन, कोही पनि फैलिएको भन्ने आधिकारिक रूपमा नभइसकेको अवस्थामा एउटा छुट्टै लेभलको कुराहरू हुन्छ। तर यदि भोलि फैलिहाल्यो भने के गरेर त्यसलाई के भन्छ मेन्टेन गर्ने भन्ने बारेमा चाहिँ वुहान सेन्टर फर डिजिज प्रिभेन्सनका मेडिकल डक्टरहरूले एउटा गाइडलाइनै निकाल्नु भएको छ होइन। जुन किसिमको उहाँहरूले गाइडलाइन निकाल्नु भएको छ, मैले बुझेअनुसार एउटा आम सर्वसाधारणले जसरी माइक्रोबायोलोजी अथवा भाइरोलोजी ल्याबमा भाइरसलाई लिएर एकदम राम्रो गुड मेडिकल प्र्याक्टिस, गुड क्लिनिकल प्र्याक्टिस हुने ठाउँमा जसरी एउटा मेन्टेन गरिन्छ, त्यो त्यसरी नै एक लेभलको मेन्टेन गरेको खण्डमा मात्रै एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने अवस्था देखिन्छ भनेर भनिएको छ। त्यो भनेको मास्क
होस् एकदमै सही ढङ्गले प्रयोग गर्ने, त्यहाँ जुन केमिकलहरू जुन त्यो सफा गर्ने त्यसरी नै प्रयोग गर्ने, एकजनाभन्दा बढी व्यक्ति हेरचाहमा नबस्ने, भेन्टिलेसन भएको रुमहरूमा राख्ने, अनि त्यसपछि केही गरे एम्बुलेन्समा लानु पऱ्यो भने पनि नेगेटिभ प्रेसर भएको एम्बुलेन्समा जाने भन्ने कुरा धेरै कुराहरू गाइडलाइनहरू भनिएको छ होइन। त्यसले गर्दा अहिले जुन किसिमले घर घरमा सोगोसी ढङ्गले क्वारेन्टाइनहरू या अस्पताल या आइसोलेसन भनेर घोषणा गरेको छ, त्यसमा अन्य मेडिकल इक्विपमेन्टहरू र एकदम एउटा सुसूचित जनशक्ति नभएसम्म त्यसरी सेल्फ घोषणा गरेको आइसोलेसन वार्डहरूले क्वारेन्टाइनले सेपरेट बस्ने सहयोग गर्ने भयो, तर त्यो किसिमको आइसोलेसन वार्डले चाहिँ सहयोग गर्दैन रमेशजी। भनेको हामी जे त्यहाँ पनि एक किसिमको साइन्स फलो गर्नुपर्छ, त्यहाँ एक किसिमको विधि फलो गर्नुपर्छ, विज्ञान फलो गरेर एकदमै सेन्सिटिभ भएर कुराहरू धेरै छ। सङ्क्रमितलाई केयर गरेको खण्डमा मात्रै त्यहाँ हामी अरूलाई सङ्क्रमण हुनबाट जोगाउने हो, नत्र भने त्यत्तिकै लगेर राखेर आफूले विशेष हेरचाह र विशेष ख्याल नगरिकन हामीले सङ्क्रमितको उपचार गर्न थाल्यो भने त्यसरी चाहिँ प्रभावकारी हुँदैन भनेर त्यो गाइडलाइनमा भन्ने। हाम्रो अहिलेको प्राथमिकता चाहिँ सङ्क्रमण फैलिन नदिनका लागि क्रिया कार्य गर्ने, अफकोर्स डिले गरी जसरी पहिलोको काम भनेको यही नै हो। हस्, यो जानकारीमूलक समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद रमेश। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। कोरोना भाइरसको फैलावट, त्यसले विगतका हिस्ट्रीहरू अनि त्यसले अहिले सिकाइराखेको पाठ, हामीले सिक्नुपर्ने कुरा के हो, यसैमा केन्द्रित रहेर आजको बहस गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।